26 अगस्तको दिन सम्पूर्ण दार्जिलिङ पहाड बन्दको आह्वानलाई खरसाङ अनि कालेबुङ चालक महासङ्घले समर्थन नजनाउने भएका छन्। उल्लेखनीय छ, गोर्खा जनमुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी र हाम्रो पार्टीले संयुक्त रूपमा 26 अगस्तको दिन सम्पूर्ण दार्जिलिङ पहाडमा बन्दको आह्वान गरेका छन्। सोही आह्वानलाई तर खरसाङ अनि कालेबुङ चालक महासङ्घले समर्थन नगर्ने बताएका छन्। शुक्रबार यसको जानकारी दिँदै खरसाङ चालक संघका अध्यक्ष योगेश प्रधानले उक्त कुरा बताए। सिलगढीकी नाबालिका विद्यार्थी हत्याकाण्डको खरसाङ चालक संगठनले भत्सना जनाउँदछ भन्दै, तर दार्जिलिङ पहाडमा 12 घण्टा बन्दको आह्वानलाई भने समर्थन नगर्ने तिनले बताए। नमस्ते, मेरो नाम योगेश प्रधान, म चालक महासङ्घ प्रेसिडेन्ट पश्चिम ब्रान्च। आज तपाईँहरू माझ एउटा सानो बोल्न गइरहेको छु। विशेष अस्ति सिलगढी मतिगढामा भएको एउटा दर्दनाक घटना, हाम्रो चेली माथि बितेर गयो है, र हामी त्यसमा दुःख प्रकट जनाउँदैछु। साथै र आरोपीले कडाभन्दा कडा सजा पाओस् भन्दै हामी न्यायपालिकामाथि आशा र भरोसा राख्दैछौँ। साथै घटना बितेको कति घन्टा नबित्दै प्रशासनले पक्राउ गरे आरोपीलाई, त्यसमा नि हामी धेरै प्रशासनमाथि धन्यवाद टक्राउँदैछु। र आइन्दा यस्तो प्रकारको घटना कसैको घर परिवारमा नहोस् भन्दै भगवान्लाई प्रार्थना गर्दै है तपाईँहरूमाथि तपाईँहरू माझ म आइरहेको छु। र अब पक्राउ भयो आरोपी, नगर्ने काम गर्यो आरोपीले, र हामी पनि त्यो आरोपीलाई कडाभन्दा कडा सजाय सुनाओस् न्यायपालिकाले भन्दै न्यायपालिकामाथि हामी आशा र भरोसा राख्दैछु। र अब सुन्नमा आउँदैछ 26 तारिक बन्द भनेर, आज पेपरमा कुनै पेपरमा पनि देखिनँ है। र एक्लो व्यक्तिले चाहिँ 24 घन्टा 12 घन्टा बन्द भनेर उसले भन्दैछ। सायद उसले सायद त्यो व्यक्तिले न दार्जिलिङ डिएम अफिसमा पिटिसन दियो, न सिलगढीमा पिटिसन दियो है। र एक्लो व्यक्तिले यसरी पहाड बन्द भन्दाखेरि त हामी यसलाई समर्थन गर्दैनौँ। चालक महासङ्घले समर्थन गरेको हुँदैन र यताउत हाम्रो गाडी भोलि चलिरहेको हुन्छ। अनि यसरी एकजना व्यक्तिले बन्द गर्दाखेरि हामी पछाडिएको छौँ। त्यसैमाथि हामी 105 दिनको बन्द, 2017 बन्द, र यो बन्दले चाहिँ डेली रोजगार गर्ने व्यक्तिलाई असर पर्दैछ। हाम्रो चालकहरू पनि त्यही हो है। र हामी अब यो आरोपीलाई पक्रिरहेको छ र भारतको न्यायपालिकामाथि भरोसा राख्दै अब यो यो आरोपीलाई चाहिँ कडाभन्दा कडा सजा दिन्छ भन्दै आशा राख्दै, र अब तपाईँले भोट हाल्नुहोस् न भोट नहाल्नुहोस्, हाम्रो पहाडको एउटा भोइस उठाउने हाम्रो श्रीमान अनित थापा हुनुहुन्छ, र उहाँले जहाँसम्म उसको उसले गर्नुहुन्छ, अस्ति देख्नु भयो तपाईँले उहाँले पिटिसनहरू दिनुहुँदैछ, र आउने दिनमा केही न्यायपालिकाले केही कमजोर प्रकारले फैसला सुनायो भने हामी कठोरभन्दा कठोर निर्णय हामी लिनेछौँ। हवस्, धन्यवाद। यसै गरी अर्कोतिर कालेबुङ चालक महासङ्घले दार्जिलिङ पहाड बन्दको समर्थन नगर्ने जनाएको छ। शुक्रबार कालेबुङमा महासङ्घको कार्यकारी समितिको बैठक बसी उक्त निर्णय लिएको महासङ्घका सचिव वाङदी तामाङले बताएका छन्। विगत दिनहरूमा पहाड बन्दले चालकहरूलाई धेरै मर्का परेको जनाउँदै, बल्ल बल्ल पहाडमा बन्द भएको प्रथा हराउँदै गइरहेको समय फेरि अचानक बन्द डाकिँदा चालकहरू नै मर्कामा पर्ने भएकोले हामी बन्दको समर्थन गर्दैनौँ भनी महासङ्घका सचिव तामाङले बताए। जसले गाडी चलाउँछ त्यो उनीहरूको निजी इच्छा हो भन्दै तिनले तर महासङ्घले पनि पूर्ण रूपमा समर्थन नगर्ने बताए। नमस्कार, म वाङदी तामाङ, चालक महासङ्घ सचिव। विशेष गरेर जुन भोलिको स्ट्राइक विषय लिएर हामीले सुन्नमा आइरहेको छ, अनि जुन हाम्रो एउटा नानीको एउटा मृत्यु भएको छ, यसमा हामी चालकबाट एकदमै दुखित छौँ, मर्मित छौँ। हामी त्यो दुःखमा एकदम आफूलाई पनि हामीले ढालिरहेछौँ कतिवटा कुरो, हामीलाई एकदम दुःख लाग्छ। अब यो नहुने पर्ने घटना थियो, तर एउटा खुसी लागेको छ कि प्रशासनले चाँडोभन्दा चाँडो कल्पिटलाई पक्रेर आज लगेको छ, जुन प्रेस मिडियाबाट हामीले जान्नमा आयो। अनि त्यो नानीको हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ पाएको हुनुपर्छ।
हाम्रो यही छ माग। तर जुन यो हत्या विषय लिएर जुन यहाँनिर अहिले पहाडमा वन भन्ने कुरो छ, यसमा चाहिँ हामी खिलाफ छ वनको चाहिँ, किनभने पहाडमा बल्ल बल्ल यो स्ट्राइकको जुन यो ट्रेनलाई चाहिँ अहिले सकेर चाहिँ बल्ल नर्मलिटीमा आएको छ। हामी अहिले वनको चाहिँ हामी एकदमै चालकहरू समर्थनमा छैनौँ, हामीलाई लाग्छ, किनभने हाम्रो ट्रान्सपोर्टेसनको काम दमै छैन। अनि अर्को कुरो पेसेन्जरको कुरोमा लिएर अब डेली दैनिक रूपमा आज हाम्रो यहाँ कालिम्पोङको मान्छेहरू किडनी डायलिसिस गर्नुको निम्ति सिलगढीतर्फ जान्छ, उहाँहरूलाई पनि समस्या छ। अनि यो अब हामी चाहिँ एउटा सिधै छ कुरो, हाम्रो चाहिँ एउटा ट्रान्सपोर्टेसन, म पनि एउटा चालक हो। यो वनले चाहिँ हामीलाई एकदमै यस्तो अवस्थामा पुर्याइसकेको छ, तर हामी वनको चाहिँ एकदम खिलाफ छ। अनि कसैले पनि एउटा हाम्रो चालक दाजुहरूले यो सम्पत्ति ग्रहणमा हाम्रो मान्छे हो, हामीले वन गर्नुपर्छ भन्छ भने उहाँहरूलाई हाम्रो भनाइ पनि केही छैन, उहाँले आफ्नो स्वेच्छाले वन गर्नु सक्छ। तर हामी चाहिँ चालक महासङ्घ वनको चाहिँ खिलाफ छ, ताकि भोलि दिन कुनै पनि पार्टी पोलिटिक्सले आगामी दिनहरूमा पनि वन भन्छ भने हामी जहिले पनि वनको खिलाफमा हुनेछ। नागाल्यान्ड स्टेट डियर राखी बम्पर लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड़, तेस्रो पुरस्कार 50 लाख, टिकट मूल्य मात्र 500 रुपया। र जित्नुहोस् अरु थुप्रै आकर्षक पुरस्कारहरू। र 9 सेप्टेम्बर याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकटबाट। नागाल्यान्ड स्टेट डियर राखी बम्पर लॉटरी, सपनाहरूमा भरो रंग, डियर राखी बम्पर सँग। डीपीएमआई सिलगढी भर्ना खुलिरहेछ, भारतको लीडिंग पैरामेडिकल इंस्टीट्यूट, सरकारद्वारा अनुमोदित कोर्सहरू, अनुभवी स्टार्टअप फैकल्टी, स्टेट अफ आर्ट लैब्स एंड इंफ्रास्ट्रक्चर, डेडिकेटेड स्कॉलरशिप सेल, प्रशिक्षण र प्लेसमेंट सेल, 100% प्लेसमेंट रिकॉर्ड। उत्तर बंगाल र सिक्किम के सर्वश्रेष्ठ पैरामेडिकल संस्थान को रूप में सम्मानित डीपीएमआई सिलगढ़ी। ईएमआई सुविधा 0% ब्याज में उपलब्ध, पश्चिम बंगाल क्रेडिट कार्ड योजना उपलब्ध। सम्पर्क गर्नुहोस् डीपीएमआई सिलगढी 7001812356 6294777731 www.dpmisilgari.com। सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी, यहाँ गराइन्छ ब्युटिसियन कोर्स, बेसिकदेखि एडवान्स सम्मको मेकअप क्लासेस, हेडु, नेल एक्सटेन्सन अनि नेल आर्ट, मेनिक्योर, पेडिक्योर, डिटेन, फेसियल र प्र्याक्टिकल क्लास सँगै विभिन्न प्रकारका आई लुक, फेस बेस, ब्राइडल, नन ब्राइडल र एचडी मेकअप प्लेसमेन्ट सँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी, दार्जिलिङ मोड नजिक सिलगढी। सम्पर्क गर्नुहोस् 9475822401 8509499813।